चाहिँ नि चाउचाउ भएन भने खाने हो खाजा पनि रेडी भयो खाजा पनि रेडी भयो है साथी हो ल जय फुलचोकी माता फुलचोकी माताको कृपा सधैँ रहिरहोस् जय मा फुलचोकी ठुलै डल ल्याउनुहोस् न 2-3टा के फरक पर्दैन जय फुलचोकीमा जाउँ फर्किँदैछौँ हामी बाघ बगिनी आइपुग्यौँ ल हेर्नुहोस् बाघ बगिनी किन भनिएको भनेर यसरी हेर्नुहोस् यहाँबाट देखिन्छ क्या बाघ बगिनी सेप ठ्याक्कै यताको बाघ ठुलो बाघ सानो बगिनी बाटो ढलान गरेको भएर नि निकै नै सजिलो रहेछ अहिले फुलचोकी आउनु